नमस्ते अनिटा सिदेले। आज म तपाईहरूलाई हेलम्बु गाउँपालिकामा पर्ने छिमी गाउँको मुटु पेमा छेलिङ गुम्बाको भ्रमण गराउन गइरहेकी छु। र साथमा हुनुहुन्छ मेरो बुवा। आजै हामी गुम्बाको प्रमुख लामा, हाम्रो बोलीचालीमा टिका मेमे, आदरणीय मेमे लामा कर्मासँग पनि भेट्नेछौँ। आउनुहोस् सुरु गरौँ हाम्रो यात्रा। पुरानो भवन जीर्णोद्धार अवस्थामा पुगेपछि पुनर्निर्माण गर्न थालिएको पेमा छेलिङ गुम्बाको पुनर्निर्माण कार्य अहिले अन्तिम चरणमा भइरहेको छ। यहाँ समय बिस्तारै चल्छ। कोही दौडिरहेका छैनन्, कोही हतारमा छैनन्। त्यसैले हामी गुम्बाको अवलोकन पनि बिस्तारै गर्नेछौँ। उहाँ हुनुहुन्छ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मेमे लामा क्याम्जो। फुर्सदको समयमा बिहान बेलुका गुम्बा कोरा गर्नु उहाँको दैनिकी नै बनेको छ। यो चाहिँ गुम्बाको मेङ्गाङ अर्थात् भान्सा। हामी एकैछिनमा भान्साको पनि अवलोकन गर्नेछौँ। गुम्बा र गाउँ एक अर्काबाट अलग छैनन्। गुम्बाले गाउँलाई शान्ति र अनुशासन दिएको हुन्छ। गाउँले गुम्बालाई जीवन्त बनाइराखेको हुन्छ। त्यसैले त गुम्बा र गाउँ दुवै आज शान्त छन्। अब हामी पनि कोरा गरौँ है त। साँच्चै नै गुम्बा गाउँको मुटु नै हो। यहाँबाट चारैतिर देखिन्छ। गाउँमा कसैलाई बोलाउनु पर्यो भने गुम्बाको आँगनबाट आवाज दिए पुग्छ। 15 वर्ष अघिसम्म त गुम्बाको तत्कालीन गोबा स्वर्गीय मेमे क्याल्जिन चाडपर्वको समयमा गुम्बाको आँगनमा उभिनुहुन्थ्यो अनि गाउँलेहरूलाई गुम्बामा भेला हुने समय भयो भनेर आवाज दिएर बोलाउनुहुन्थ्यो। त्यसपछि गाउँलेहरू सबै भेला हुन्थे। ती रमाइला दिनहरू अब सम्झनामै सीमित रहनेछन्। तर इतिहास पनि यसरी नै त रच्ने हुन्। आजको समय पनि त भोलि इतिहास नै बन्नेछ।
अब चाहिँ हामी पेमा छिलिङ गुम्बामा प्रवेश गर्छौँ। करिब 400 वर्षको इतिहास बोकेको यस गुम्बाको संस्थापन 17औं शताब्दीको सुरुवातमै तत्कालीन टिका मेमे अर्थात् प्रमुख लामा मेमे पेमा ग्याल्बोले गर्नुभएको थियो र उनकै नामबाट गुम्बाको नाम पनि पेमा छिलिङ राखिएको थियो। तत्पश्चात गुम्बाको पुनर्निर्माण कतिचोटि भयो यकिन तथ्य छैन, तर अघिल्लो भवनको पुनर्निर्माण चाहिँ विक्रम सम्वत 2044 सालमा सम्पन्न भएको थियो। यो नयाँ भवनको पुनर्निर्माण कार्य चाहिँ अन्तिम चरणमा भइरहेको छ र गुम्बा निकै सजिएको देखिन्छ। भित्तामा कोरिएका यी हरेक चित्रहरूको आफ्नै कथा छ। यी सुन्दर सृजनाहरू युगौं युग जीवित रहनेछन्। संस्थापना कालदेखि नै गुम्बामा निङमा सम्प्रदाय अन्तर्गत कञ्चुक चिदु परम्परा र विधि अनुसार पूजा आजा गरिँदै आइरहेको छ। सन् 1585 मा जन्मनुभएका रिग्जेन जचिन निङपोले निङमा सम्प्रदाय अन्तर्गत कोञ्चुक चिदु परम्पराको संस्थापन गरेका थिए। उनकै मूर्तिलाई गुम्बाको दाहिनेपट्टि सबैभन्दा माथिल्लो आसनमा स्थापना गर्ने काम भइरहेको छ। गुम्बाभित्र मुख्य भित्तामा गुरु रिम्पोछेलाई विशेष स्थान दिएको छ भने गुरु टक्पो, सेङदोङमा तथा खण्डोमाहरूको मूर्तिलाई पनि परम्परागत रूपमा स्थापित गरिएको छ। यी कलात्मक मूर्तिहरू तथा सुन्दर चित्रहरूले गुम्बालाई जीवन्त प्रदान गरिरहेको महसुस हुन्छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पले गाउँको घरहरू भत्के पनि गाउँलेहरूको मन भत्किएको थिएन। त्यसैले त आज यी घरहरू अझै बलिया बने, गाउँ झनै सुन्दर देखिएको छ। अब चाहिँ हामी गुम्बाको मेङ्गाङ अर्थात् भान्सा हेरौँ है त। Dicimi kung ba'y megang. Tanda. Samba jengge imba. Dicimi kung ba'y kitchen. Talasum di thosho talawi yani. 감상질. 내가 얌통도. 예. 내가 간식 게트.
टॉयलेट ये बा ए ती मेमला मायाला टोइलेट खार्चिराने माछारे बा ए 니 멤라마야라 시 टॉयलेट टोइलेट ए 요로야라 뭉ጾ리 요 지탈라 ए याबु कल्दो अनि कंकल याबु ती टोइलेट ला भ्यू याबु तो कन्या कम संजले कल्दो बा याबु तो छिमे देलेगी मार मार तेती डल्ला सारा ती स्टोर मना वाले तो ओये यो जरा बिजी होना देला यो सब तल्ला सुमिमोन ए देला स्टोर ए भव्य कल्दो अनि हन्दानी याबु काकाले याबु कोठा छु सिसलो बजदो देलेगी तो वाला तुम्हें टॉयलेट दुआ देले मार मार देले मूला चोला दुई अनि इजा करम देला दीदी 2-3 के बाद तार बजे अब लेकिन दीदी ना नी तू पे दार यो ए ती तरची बाकी बा दल पड़ने दल इजा और छे दत्ती फार्माई खर्चे बांधी ए देलानी ए दिनांगला हम तेलो नाम क्या पियो सुमारा यमी छामिया हमगे और गुटी मा खादो बोले देले छेपाला फेको मिया देले ते टॉयलेट जी थाला उठ फार्मेल ए होला वी टॉयलेट जिदु पुरानो मेङ्गाङ भुइँ तल्लाको थियो, नयाँ चाहिँ 3 तल्लाको बनेको छ, जहाँ भान्सासँगै सरसामान भण्डारण गर्न पनि पर्याप्त ठाउँ पुग्नेछ। अब वर्षायाममा पर्ने चाडपर्व मनाउन पनि सहज हुनेछ। हेर्दा हेर्दै हुस्सुले ढाकिएको छिमी र पेमा छेलिङ शान्ति र एकाग्रतामै रमाए झैँ लाग्छ। अहिले हामी टिका मेमेको निवासमा छौँ। उमेरले 89 पुग्नुभएका मेमे अहिले पनि आफ्नो दैनिक नित्यकर्ममा व्यस्त रहनुहुन्छ। छिमी कुम्बा पेमा छलिङ कुम्बा इटिया मेमे तानी 89 वर्ष डुवाई सामुल जिजी मेमे टसी देले लो या ये चु मेमे टसी देले लो सामुल मेमे पेमा क्याल्बुकै परम्परालाई निरन्तरता दिँदै वर्तमान प्रमुख लामाको रूपमा रहनुभएका टिका मेमे गाउँको सरल जीवनशैलीमै खुसी हुनुहुन्छ। मेमेको सुन्ने क्षमता भने कमजोर भएको छ। हाम्रो पुस्तालाई चाहिँ भाग्यमानी नै मान्नुपर्छ। हामीसँग पेमा छेलिङको पुरानो भवनको सम्झनाहरू अनगिन्ती छन् र अब यो नयाँ भवनमा पनि धेरै सम्झनाहरू बन्नेछन्। यसरी नै हरेक पुस्ताले आफ्नो परम्परा र संस्कृतिलाई जोगाइराखुन्। हामी त कुनै दिन विलीन हुनेछौँ, तर इतिहास सधैँ जीवित रहून्।